मेन स्विच अफ गर्नको लागि एउटा तारको जिम्मा म लिन्छु त्यसै भरिबाट एक जनालाई संसद क्षेत्रमा अनुरोध छु अब एक जनालाई संसद क्षेत्रबाट म रोक्छु त्यसै गरी अर्कोलाई रोक्न तपाई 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 देशै भरिबाट आउनु होला एजीडीको यो मेन स्विचलाई अफ गरिदिउँ जब तपाई कुन निर्वाचन क्षेत्रबाट कहाँबाट उठ्नुहुन्छ भन्ने प्रश्न हुन त मलाई झापा डडेलधुरा चितवनबाट चुनाव लड्न मन छ हुन त मलाई झापा डडेलधुरा चितवनबाट चुनाव लड्न मन छ म झापा डडेलधुरा चितवनमा चुनाव लड्न डराएको होइन तर सरकारमा को छन् र तिनले कस्तो चुनाव गरेको छन् त्यो इतिहाससँग सचेत चाहिन्छु म जान्नेलाई छान्ने नजान्नेलाई नछान्ने अब जान्नेलाई छान्ने अब केवल जान्नेलाई छान्ने मैले कल्पना गरेको देश यस्तो हो भनेर तपाईँलाई देखाएर मात्र तपाईँको भोट लिनेछु चुक्याएर भोट लिन्न त्यसका लागि कि देश कस्तो बन्छ भन्ने कुराको चाहिँ नक्सा हामीलाई चाहिँदैन चाहिन्छ प्रत्येक उम्मेदवारले आफ्नो निर्वाचन क्षेत्रका जनतालाई मैले कल्पना गरेको देश यो हुनेछ मैले जिते भने यो गर्छु भनेर आफ्नो ब्लू प्रिन्ट देखाएर यस्तो हुनेछ भनेर विकासको मोडल सुशासनको मोडल देखाएन भने हाम्रो पार्टी होइन जो कोहीलाई पनि भोट नदिनु होला हात जोड्दै वा भोट माग्ने दिन गयो दाइदिनीलाई चाकर गरेर भोट माग्ने दिन गयो पार्टी सञ्चालन गर्नको निमित्त हामी कुनै पनि ठुला उद्योगी व्यापारीहरूबाट चन्दा कहिले पनि लिँदैनौँ आज यो देशका उद्योगी व्यापारीहरूले स्वतन्त्र रूपमा नियम कानुनलाई मानेर राम्रा कानुनहरूको निर्माण गराएर काम गर्न पाएको भए यो देशको इकोनोमी धेरै माथि जान्थ्यो तर आज उहाँहरू आफ्नो फ्याक्ट्रीमा भन्दा पनि बढी नेताहरूको चाकरीमा लाग्नुपर्ने बाध्यता आइरहेको छ हाम्रो पार्टीलाई हाम्रो पार्टी आम सर्वसाधारणको सहयोग र चन्दाबाट चल्ला कुनै पनि ठुलो व्यापारी घरानाबाट कहिल्यै पनि एक पैसा पनि हामी चन्दा लिने छैनौँ हामीलाई दिनु पर्दैन यो चन्दाको गन्दा भन्दा कहिल्यै पनि हामी कहाँ हुने छैन त्यस कारणले आम सर्वसाधारण जसले सहयोग गर्न चाहनुहुन्छ सर्वसाधारण मानिसका थोरै सहयोग धेरैजनाबाट सञ्चालन गरेर पार्टी सञ्चालन गर्ने अवधारणा बनाएका छौँ जसलाई पूर्ण रूपमा पारदर्शी गराएर समय समयमा सम्पूर्ण जानकारी गराउनेछौँ आजको यो कार्यक्रम पनि हामीले आफ्नै स्रोत जुटाएर जम्मा गरेको पैसा खर्च गरेका हौँ कुनै व्यापारी घराना कुनै ठुला उद्योगी व्यापारीबाट पैसा लिएका होइनौँ कहिल्यै पनि लिँदैनौँ र कसरी खर्च गर्यो भन्ने कुरा समय समयमा औपचारिक रूपमा तपाईँलाई जानकारी गराउनेछौँ म सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनी आम सर्वसाधारण परिवर्तन चाहने दाजुभाइ दिदीबहिनीहरूलाई सकेको सहयोग हामीलाई गर्नको निमित्त विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु तर कुनै पनि ठुला व्यापारी व्यवसायीहरूलाई अब हामीलाई कहिले पनि चन्दा दिनु पर्दैन निर्लक्क भई आफ्नो व्यापार विस्तारमा लाग्नु होला यो देशको व्यापार व्यवसाय यो देशको उद्योग कल कारखाना धन्दा सञ्चालन गर्नको निमित्त हाम्रो तर्फबाट तपाईँलाई गर्नुपर्ने साथ सहयोग रहिरहन्छ त्यसका लागि तपाईँले हाम्रो ढोका कहिल्यै पनि चार्नुपर्ने छैन त्यो दिन र त्यो युगलाई अन्त्य गर्नको निमित्त हामी यहाँहरू समक्ष आएका छौँ र कुनै पनि व्यक्तिले कुनै पनि निर्वाचन क्षेत्रमा उम्मेदवारी दिन चाहँदा के गर्ने भन्ने बारेमा सानो जानकारी गराउन चाहन्छु कसैले म यसो गर्छु र उसो गर्छु भनेर पार्टीको टिकट पाउने व्यवस्थालाई हामी अन्त्य गर्नेछौँ देखाउनु पर्नेछ जसरी घरभन्दा नक्सा देखाउनुपर्छ र थाहा हुन्छ घर कस्तो भन्छ कि देश कस्तो भन्छ भन्ने कुराको चाहिँ नक्सा हामीलाई चाहिँदैन चाहिन्छ प्रत्येक उम्मेदवारले आफ्नो निर्वाचन क्षेत्रका जनतालाई मैले कल्पना गरेको देश यो हुनेछ मैले जिते भने यो गर्छु भनेर आफ्नो ब्लू प्रिन्ट देखाएर यस्तो हुनेछ भनेर विकासको मोडल सुशासनको मोडल देखाएन भने
हाम्रो पार्टी हैन जो कोहीलाई पनि भोट नदिनु होला हात छोड्दै वा भोट माग्ने दिन गयो लाई दिदीले चाडाडी गरेर भोट माग्ने दिन गयो हामी हेर्न चाहन्छौ हामी हेर्न चाहन्छौ कि तपाई सँग मुलुक बदल्ने होइन कि आफ्नो क्षेत्र मात्रै बदल्ने योजना कस्तो छ त्यो योजना हेरेर मात्र भोट दिने एउटा यस्तो व्यवस्थाका लागि हामी प्रयत्नरत रहने छौ र सम्पूर्ण मुलुकका विभिन्न क्षेत्रहरू प्राथमिकताका क्षेत्रहरूमा सहभागी बनेर मुलुक निर्माणमा आउनको निम्ति त हामी सबैलाई आह्वान पनि गर्न चाहन्छौँ आज पनि यो देशको यो सहरको एउटा न एउटा गल्लीमा त्यहाँ गल्लीमा भएको रेस्टुरेन्ट पब अथवा विभिन्न खाजालय खानालय ती ठाउँहरूमा मुलुक निर्माणका लागि विद्वान मित्रहरूको बैठक चलेको छ म त्यस्ता धेरै बैठकहरूमा सहभागी भएको थिएँ तर त्यो बैठकले कहिल्यै पनि निष्कर्ष ननिकालेको देखेर दिक्क लाग्यो मिलेर जाउँ मिलेर जाउँ मिलेर जाउँ भन्दा केही सुनिँदैन तर आधी घन्टापछि कुरा टेढो टेढो भएर उसित नमिल्ने उसित नमिल्ने अन्त्यमा रेस्टुरेन्टको बिल आउँछ त्यही बेलामा सबैलाई हिसाब आउँछ अब त्यसको बैठक गर्नै पर्दैन सुरुवात कसै न कसैले गर्नुपर्ने थियो नेतृत्व अहिले सुरुवात गर्दाखेरि मैले लिएको मात्र हुँ यहाँ जो कोही क्षमतावान मान्छे आफ्नो नेतृत्व प्रदर्शन गर्न सक्नेछ र त्यसका लागि यो प्लेटफर्म बनेको छ कसैले यसमा आपत्ति मान्नु पर्ने छैन मलाई निर्वाचन क्षेत्रका बारेमा पनि प्रश्न आइरहन्छ तपाईँ कुन निर्वाचन क्षेत्रबाट कहाँबाट उठ्नुहुन्छ भन्ने प्रश्न हुन त हुन त मलाई झापा डडेलधुरा चितवनबाट चुनाव लड्न मन छ हुन त मलाई झापा डडेलधुरा चितवनबाट चुनाव लड्न मन छ म झापा डडेलधुरा चितवनमा चुनाव लड्न डराएको होइन तर सरकारमा को छन् र तिनले कस्तो चुनाव गरेको छन् त्यो इतिहाससँग सचेत चाहिन्छु म यस अर्थमा यहाँ हार्ने लड्ने सुविधा तपाईँ हामीलाई छैन एउटा व्यक्ति हारेर लडेर फरक नपर्ने भए म स्वतन्त्र रूपमा कुनै पनि ठाउँबाट उम्मेदवारी दिएर आफूलाई सुरक्षित गर्थेँ तर हामीलाई हार्ने सुविधा छैन राजनीति राजनीति जसरी नै गर्नुपर्ने हुन्छ राजनीति पत्रकारिता जस्तो नहुने रहेछ राजनीति समाजसेवा जस्तो नहुने रहेछ राजनीतिलाई यति धेरै राजनीति गरेर घिजोलियो कि हामी जस्ता मान्छे तपाईँ जस्ता सर्वसाधारणको त यो पहुँचको विषय नै होइन भनेर यसलाई अचम्मको बनाइयो त्यसो होइन राजनीति इमान भएको हर कोहीले गर्न सक्दछ त्यस कारणले हामी आदेशमा आएर होइन भावनामा बगेर होइन सुझबुझका साथ जहाँबाट तपाईँहरूको प्रतिक्रिया प्राप्त हुन्छ जहाँ अधिकांश दर्शकहरूले मलाई मात्र होइन अब बिस्तारै यहाँ जोडिएर आउने उम्मेदवारहरूलाई रुचाउनुहुन्छ त्यहाँ त्यहाँ उम्मेदवारी दिन्छौँ र एकपटक यसपालि हामी त्यो मेन स्विच अफ गर्नको लागि एउटा तारको जिम्मा म लिन्छु देशैभरिबाट एकजनालाई संसद क्षेत्र खोज्छु एकजनालाई संसद छिर्नबाट म रोक्छु त्यसै गरी अर्कोलाई रोक्न तपाईँ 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 देशैभरिबाट आउनुहोला एजिडीको यो मेन स्विचलाई अफ गरिदिउँ सदाका लागि र मलाई विश्वास छ हामी त्यसका लागि तयार पनि भइसकेका छौँ र मैले आजैबाट आफ्नो काम सुरु गर्ने निधो गरेको छु थिङ्क ट्याङ्कका लागि विभिन्न क्षेत्रका विज्ञ विद्वानहरूलाई म एउटा इमेल यहाँ छोड्न गइरहेको छु सम्पर्क गरेर आजैबाट थिङ्क ट्याङ्कका रूपमा काम गर्नको निमित्त आह्वान गर्न चाहन्छु र भोलि बिहानैबाट यो देशको नक्सा कोर्न चुनावभन्दा अगाडि कस्तो बनाउने होला भनेर प्रतिबद्धतासहित आउनेछु मैले कल्पना गरेको देश यस्तो हो भनेर तपाईँलाई देखाएर मात्र तपाईँको भोट लिनेछु चुक्याएर भोट लिन्न त्यसका लागि म देश मात्र होइन संसार हेरिरहेका आदरणीय जति पनि विद्वान विज्ञ साथीभाइहरूलाई आह्वान गर्न चाहन्छु हामीले विगत दुई वर्षदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय विज्ञहरूबाट विभिन्न आधारभूत क्षेत्रहरूमा के गर्न सकिन्छ भनेर आइडियाको आह्वान गरेका थियौँ र हामीले एउटा खाका एउटा सामान्य ब्लू प्रिन्ट तयार गरेका छौँ हामीले तयार पारेको कुरा अब हामी जाँच गराउन चाहन्छौँ त्यसका लागि म आरएसपी थिङ्क ट्याङ्क नेपाल एट याहू डट कममा संसारभरि सरेर बसिरहेका नेपालीहरूलाई आह्वान गर्न चाहन्छु राष्ट्र निर्माणमा जोडिएर हामीलाई सघाउन आउनुहोला तपाईँको आइडियाको खाँचो हामीलाई छ तपाईँ हामीले बनाएको खाका ठिक छ कि छैन तपाईँले चेक गर्नुहोला विगत दुई वर्षदेखि हामीले विभिन्न
आधार क्षेत्रहरुको अध्ययन गरेका छौ हामीलाई rsvthinktanknepal@gmail.com मा इमेल गरेर सहयोग गर्दिनु होला र तपाईबाट सुरु भएको यो यात्रामा तपाईलाई आह्वान गरेर हामी अगाडि बढ्छौ र निर्वाचन भन्दा अगाडि हामीले गर्न सक्ने प्रतिबद्धताहरु बारे तपाईलाई जानकारी हामी गराएर मात्रै तपाईको सामान्य हामी आउने छौ र यो काम म आजैबाट सुरुवात गर्नेछु अब हामीले धेरै भाषणहरु सुनेका छौ चुनावी मैदानमा मैले पनि सायद त्यस्तै अलि मिठो होला अलि तितो होला भाषणहरु गर्नुपर्ने हुन्छ तर अन्त्यमा भाषणको पछाडि कहिले पनि नलाग्नु होला योजनाका पछाडि लाग्नु होला अब आगामी दिनहरुमा हामी कसरी यसलाई विस्तार गर्दै जाने छौ भन्ने बारे जानकारी गराउन चाहन्छु यहाँहरुलाई अब गफलाई हैन अब जान्नेलाई छान्ने नजान्नेलाई नछान्ने अब जान्नेलाई छान्ने अब केवल जान्नेलाई छान्ने सम्पूर्ण जान्नेहरुलाई जान्ने चाहनेहरुलाई अथवा गर्न चाहनेहरुलाई को छनोट आजैबाट हामी सुरुवात गर्ने छौ म यो यात्रामा सहभागी हुने र विश्वास गरेर यहाँहरु हुने सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो यात्राको क्रममा यहाँहरुले जुन विश्वास हामीलाई दिनुभएको छ त्यो विश्वास डगमा गाएको दिन